यदि तपाईहरु पाँच आना जग्गामा बनेको एकदमै खुल्ला हाइवेबाट एकदमै नजिकैको डिस्टेन्समा दक्षिण मोडा फर्केको फुल फर्निस घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि हुन सक्छ। अब यो घरको चाहिँ कुरा गर्नुपर्दा यो घर मेरो पछाडि देख्न सक्नुहुनेछ, यतापट्टि साइडमा पनि पश्चिम मोडामा 13 फिट बाटोले छोएको, यतापट्टि साइडमा दक्षिण मोडामा तपाईँको 16 फिट बाटोले छोएको, भुडा नीलकण्ठको मेन हाइवेबाट लगभग 200 मिटर जतिको डिस्टेन्समा घर चाहिँ तपाईँको पाँचजना जग्गामा बनेको छ। घर बनेको तपाईँको 4 वर्ष जति भयो। अब घरभित्र चाहिँ तपाईँले पार्किङको लागि एउटा गाडी मजाले यतापट्टि राख्न मिल्ने, अर्को गाडी पनि यतापट्टि साइडमा राख्न मिल्ने, साइड साइडमा तपाईँको सानो मिनी गार्डनहरू पाउन सक्नुहुनेछ, यतापट्टि साइडमा तपाईँको बाइक 5-7 वटा बाइक स्कुटर पनि राख्न मिल्ने स्पेस। घर तपाईँको सेमी बङ्गलो स्टाइलको ग्राउन्ड फ्लोर रेन्टमा दिनको लागि 2 BHK जसमा तपाईँको 2 वटा बेडरुम, लिभिङ स्पेस, किचन डाइनिङ र कमन वासरुम त हुने नै भइहाल्यो। अब माथिल्लो फ्लोरमा आफू बस्नको लागि टोटल 4 BHK जसमा तपाईँले 4 वटा रुम, लिभिङ स्पेस, किचन डाइनिङ, कमन वासरुम र लोअर टेरिसबाट पनि सिटीको भ्यू मजाले देखिने, अप्पर टेरिसबाट त झन् मजाले देखिने, फुल फर्निस घर छ। घरभित्र भएको सामानहरू सबै तपाईँले पाउन सक्नुहुनेछ। एकदमै बलियो आफै बस्न भनेर बनाउनु भएको यो घर, तपाईँको फेसिङ पनि यतापट्टि दक्षिण, उतापट्टि पश्चिम मोडा, घाम मजाले लाग्ने, अगाडि बन्ने घरहरू बनिसकेका छन्। कम्युनिटी पनि एकदमै राम्रो कम्युनिटीमा रहेको, आउनुहोस् म तपाईँलाई यतापट्टि देखाउँछु। सर र यतापट्टि यो तपाईँको खुल्ला छ, यतापट्टि सानो मिनी गार्डन भयो, बाइक स्कुटर यतापट्टि राख्न मिल्ने, कमन वासरुम यतापट्टि साइडमा भयो। घर तपाईँको सिम्पल डिजाइनमा छ तर एकदमै बलियो, अहिलेको मोडर्न स्टाइलको घर जस्तो त छैन, त्यही पनि बलियोको हिसाबले हेर्नुपर्दा तपाईँको एकदमै बलियो। यतापट्टि साइडमा तपाईँले 14,000 लिटरको पानी ट्याङ्क पनि पाउन सक्नुहुनेछ। तपाईँको भरेङमा सबै ढुङ्गा बिछाएको छ, एकदमै राम्रो काठको झ्याल ढोकाहरू माथि युज गरेको सामानहरू पनि एकदमै राम्रो, एकदम खुल्ला घाम मजाले लाग्ने खालको यो घर। यदि तपाईँ किन्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने लालपूर्जा नेपाललाई सम्पर्क गर्नुहोला, र यो घर किन्दै गर्दा यदि तपाईँलाई ब्याङ्किङ फेसिलिटी पनि चाहिन्छ भने लालपूर्जा मोर्गेजले तपाईँको लागि ब्याङ्किङ लोन त मिलाउने नै भइहाल्यो। त्यसैले छिटोभन्दा छिटो यो घर हेर्नको लागि लालपूजा नेपाललाई सम्पर्क गर्नुहोला, म घरको सरर तपाईँलाई टुर गराउँछु। भिडियोलाई लास्टसम्म हेर्नुहोला र फिजिकल्ली हेर्न मन लाग्यो भने चाहिँ लालपूजा नेपाललाई कन्ट्याक्ट गर्नुहोला, किनकि लालपूजा नेपाल जस्तो नाम त्यस्तै काम। Thank you.